त्यो बारीको पछिल्लो अपडेट यस्तो छ है, रायो साग चाहिँ खाने भइसक्यो अस्ति हानेको होइन। छोटोभन्दा छोटो म तपाईँहरूलाई यहाँ बारीमा के कस्तो भइरहेको छ म तपाईँलाई देखाउनेछु। यो लगभग लगभग कति भने लगभग डेढ महिना पछाडि हो माइलो, डेढ महिना पछाडि यस्तो भइरहेको छ म तपाईँलाई देखाउँछु होइन, सट्टै घुमाएर देखाउँछु। छोटो भिडियो बनाउनेछु म तपाईँहरूलाई, हेर्दै गर्नुहोस्। ए हेर्नुहोस् यहाँ इस्कुस यस्तो भएर गयो, खोइ यहाँ चिचिला नि काला भन्छ आएन न यो आएछ, तर सानो बर्खा अब फलसम्म पछि लागेछ म तपाईँलाई देखाउनेछु होइन। तपाईँ छ अनि यहाँ तपाईँ टमाटर देख्नु भएको छ, टमाटर यही हो, धनियाहरू पनि उम्रेको छ अहिले चाहिँ, धनियाहरू नै आयो अब अनि भोलि धनियाँ चाहिँ आएन, खोइ छरेर रोपिएन पनि फेरि। यहाँनिर तपाईँले फर्स के अरे काँक्रा देख्न सक्नुहुन्छ, काँक्रा यहाँ तितेपिक सबै मजाले आएको छ आउनु चाहिँ होइन, अनि काँक्राहरू तपाईँ देख्न सक्नुहुन्छ यसरी मजाले आएको छ काँक्राहरू पनि। यो साइड चाहिँ सबै खोर्सानी हो तपाईँको, यहाँ लगभग लगभग 50-60 जाँगी छ होला खोर्सानी, यहाँ खोर्सानी है त, खोर्सानीहरू पनि मजाले आउँदैछ। यहाँ तपाईँले बेतु साग देख्न सक्नुहुन्छ, पालुङ्गे साग त सबै उहाँले उफ्रिसक्नु भयो, अलिअलि मात्र राखेको छ बिस्तारै, यहाँ बेसी हुन्छ अरे। अनि यहाँ चाय मिया छ, यहाँ मात्र साग टिप्दै हुनुहुन्छ, कुरिलो चाहिँ कहाँ छ, कुरिलो नि ऊ ल साथी म पानी लाउँछु। म तपाईँहरूलाई छोटो आज के छ अपडेट लेटेस्ट भन्ने मात्रै देखाएको तपाईँहरूलाई, यस्तो छ बारीको अवस्था चाहिँ। अब तपाईँ अब एक दुई महिना पछाडि चाहिँ मजाले सबै कुराहरू हुन्छ। हाम्रो मालदाईहरूको बारी है, मालदाई र माइली भाउजूको बारी, यहाँ चाहिँ उहाँहरूले नौलो गरेर चाहिँ मुला रोप्नु भएको छ, मुला मजाले आउँदैछ हेर्नुहोस् ल। उहाँहरूले मुला फलाउनु भएको छ, यहाँ चाहिँ मजाले मुला छ हेर्नुहोस् है, मुला मजाले रोप्नु भएको छ, मुला नि फलेको छ है त। यो पनि हाम्रो नेपालीहरूको बारी हो, यहाँनिर तपाईँको रायो सागको बिउ मालदाले यहाँ पनि खेतेपछि लाउनु भएको छ, म पानी लाउनु आएको थिएँ सायद अघि लगाए जस्तो सबै चिसो छ, अब लाउँदिनु होला फेरि बढी हुन्छ, अघि लगाएको छ पानी लाउनु चाहिँ क्या हो। हेर्नुहोस् प्याचहरू हाम्रो कत्रो कत्रो प्याचहरू बाहिरै, हामी भित्र छोपेर फलाउँछौँ त्यही भएर सानो सानो फल्छ, बाहिर छोड्नु पर्दो रहेछ प्याज त कतै हो कतै, कसरी आउने आउने ल साथी। यो बारी यस्तो भएको छ, सागहरू एकदमै बर्बाद भएको छ, एकदमै यहाँ मनोज भाइ छ रायो साग होइन, पालुङ्गे साग, रायो साग भन्यो, पालुङ्गे साग भन्यो, के हो के बेतु साग भन्यो, हरेक कुरा होइन। अनि अनि यहाँनिर हेर्नुहोस् टक्क लाफा साग हेर्नुहोस्, अब घरको बुढिया मान्छे छैनन् घरमा, अब घरको परिवार अब छोराछोरीहरू मिसेसहरू अब आउट अफ द टाउन हुनुहुन्छ, यहाँ धनियाहरू बरेर यस्तो भएको छ, उहाँले बारी कस्तो भयो भिडियो बनाउनुहोस् भन्दैन थियो, मैले भिडियो बनाएको छु सबैको लागि बनाएको छु, हेर्नु होला बारी पनि सुक्खा भएको छ, तर घाम लागेको थियो, बिको बिको बिरुवा यहाँनिर हेर्नुहोस्, यो त यहाँ बेथ्यो हेर्नु बेथ्यो, आम्बामा छिपेर गइसकेको छ, यहाँनिर है यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ काँक्राहरू पुरै यस्तो भएछ होइन साथी हो, काँक्राहरूले फुल फुल्दैछ भर्खर, अहिले चाहिँ एक मुठी टिपिसकेको अवस्था, अनि हो यति राख्दै गर, दुई चार झाङले पुग्ने हो, साथी हो अस्ति छाट्नु पर्थ्यो, अब हेर्नु यहाँनिर चाहिएपछि छ, हेर्नुहोस् साग क्या आम्मा हेर्नु क्या क्या दामी छ साग हेर्नु त ल साथी हो ल। एकदमै छोटो भिडियो बारेको विषयमा मैले बनाएँ, कस्तो लाग्यो भिडियो लाइक सेयर कमेन्ट सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, थ्याङ्क यू फर वाचिङ। तिमीलाई म कल गर्थेँ नि ल, यहाँ पालुङ्गे र पालुङ्गे अनि बेथ यहाँ टिपियो यदि अझै पनि सालीले अब हुर्किँदैछ ठिकै छ भाइले, वा साग आम्मा त्यो नगाला भइसक्यो नि योसँग नानाजी,
तपाईको बारीमा साग यस्तो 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 भएको रहेछ हेर्नुहोस् है, यो लगभग 3 अगल 4 अगलै लगभग त्यहाँ झनै झनै त्यहाँ 3 अगल छ, योसँग चाहिँ झनै 3 अगल हुन्छ, 4 अगल चाहिँ पुरै भएको रहेछ, एकदमै राम्रो, झनै झनै ढिलो पनि भएछ टिप्नलाई, कुनै कुनै पातहरू अलिक अब गुन्द्रुक गुन्द्रुक हाल्नुपर्छ क्या अहिले टिपेको हुन्छ कि है हजुर डुक्का ल्याउनु पर्ने थियो घाँसको भारी जस्तो गरस् या एउटा यसको गर्छ नि टिपाउ यहाँ माथि हौ यहाँ यसमा गएर छ मुल्का यो यहाँ यसलाई यो ए छोडिदिनु छाँटिसक्यो मानु साग कि हेर्नुहोस् भाइले जम्मै छाँट्यो दुई तिन झ्याङ्गा बिउको लागि राख्यौँ हामीले अनि यहाँनिर भाइ भारी लाउँदैछ